찾아? होइन यो नेटवर्क इस्नुबाट काम गर्छ यसले होइन यो पनि एउटा सानो सफ्टवेयर हो होइन जसले चाहिँ ट्राफिकहरू ह्यान्डलिङ पनि गर्छ यसले साथै र यो वायरस्याक चाहिँ एउटा नेटवर्क अर ने प्रोटोकल एनालाइजर हामीले कुनै पनि प्रोटोकलहरू एनालाइज गर्न सक्छौँ टिसिपी युडिपी आइपी होइन जियोस राउटरबाट जति पनि फ्लो भइरहेछ त्यो जम्मै हामीले एनालाइज गर्न सक्छौँ इन्क्लुडिङ हामीले एचटिटिपीहरू पनि त्यस्तोहरू वेबसाइटहरू पनि हामीले गर्न सक्छ यसको प्रपोज चाहिँ के हो भने हामीले सेक्युरिटी होइन एक्जामिङ सेक्युरिटी प्रब्लम हेर्नको लागि डिबग प्रोटोकल इम्प्लिमेन्टेसन गर्नको लागि अनि डिटेल्स अफ हाउ नेटवर्क प्रोटोकल्स वर्क कसरी नेटवर्क प्रोटोकल वर्क गरिरहेको हुन्छ त्यस्तै गरेर सल्भ गर्छ यसले होइन नेटवर्कको प्रब्लम्सहरू युज इट टु ह्याक हामीले ह्याक पनि गर्न सक्छौँ म एउटा सानो ड्यामो देखाइदिन्छु तपाईँहरू होइन यो म चाहिँ यो वायर सार्क चाहिँ हाम्रो एक्चुअलीमा एचटिटिपी मात्रै गर्छ एचटिटिपिएसको लागि तपाईँले राम्रो खालको नेटवर्क स्टुपर लिनुपर्ने हुन्छ एउटा ड्यामो देखाइदिनु पऱ्यो तपाईँहरूलाई कस्तो खालको हुन्छ यो भनेर यो कन्टेन्ट हेर्नु है जस्तै मैले के गरेँ भने वायर सार्क स्क्रिन सेयर भएको छैन सर ए हो र हजुर सर ए अँ ल यो हामीले एचटिटिपीहरू होइन जति जस एम्बेडेड भएको जति प्रोटोकल्स छ त्यसमा त्यही त्यति मात्रै हामीले गर्न सक्छौँ यदि एचटिटिपिएसहरू छ भने चाहिँ हुँदैन यसको लागि अझै अर्को नेटवर्क एनालाइजर लिनुपर्ने हुन्छ म एउटा स्नुपिङ गरेर देखाइदिन्छु यो खासै एक्जा ऊ त्यो नलेख्नु होला रिपोर्टमा है जस्तै मैले एउटा जिरो वेब एप सेक्युरिटी भनेर एउटा कुनै वेबसाइट खोले होइन जो चाहिँ नट सेक्युर यो सेक्युर छैन एचटिटिपी छैन मेरो स्क्रिन हेर्दै हुनुहुन्छ यस सर अनि नेटवर्क एनालाइजर वायर सार्कलाई क्लिक गरेर ओपन गर्नु है अब के गर्नु भने जस्तै यहाँ मेरो त लेनको छ तपाईँको वायरलेस छ भने वायरलेस गर्नु यसलाई डबल क्लिक गर्नु यसलाई डबल क्लिक गर्दाखेरि के गर्नु भने यो जिरो वेब सेक्युरिटी एपलाई फेरि रिफ्रेस गरिदिनु अब मैले यहाँ के गरेँ भने लगइन गर्न खोज्दैछु सपोज होइन म लगइन पासवर्ड छैन मसित अब मैले एउटा रेन्डम युजर नेम र पासवर्ड मात्रै हाल्न खोज्दैछु त्यहाँ देखिन्छ कि देखिँदैन भनेर देखाउनको लागि मात्र केही एउटा टाइप गरिदिनु जस्तै मैले आई आई एम लगिङ भनेर एउटा के रेन्डम हालिदिएँ अनि पासवर्ड मैले एउटा टेस्ट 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 पासवर्ड भनेर के टाइप गरिदिएँ मैले अनि साइन इनमा गरेँ अब युजर नेम पासवर्ड त रङ छ होइन त्यही पनि मैले साइन इन गरिदिएँ अब म के गर्छु भने यो एनालाइजरबाट म चेक गर्छु मेरो गयो कि गएन होइन यसमा एचटिटिपी रिक्वेस्ट के गर्नुभएको थियो एचटिटिपी रिक्वेस्ट डट मेथड इक्वल टु पोस्ट अब यहाँ हेर्नु त यो साइनिङ डट एचटिएमएल आएको छ होइन यो मुनितिर यहाँ साइनिङ देख्नुभयो साइनिङ डट एचटिएमएल देखेँ सर यसको कसको रहेछ त त्यो साइनिङ डट एचटिएमएल जिरो डट यहाँ मुनितिर देखाउँदैछ जिरो डट वेब सेक्युरिटी डट कमको रहेछ होइन भन्नाले यही रहेछ प्याकेट अब यहाँ के गरेँ भने मैले राइट क्लिक गर्नु फलो गर्नु अनि टिसिपी स्ट्रिम गर्नु टिसिपी स्ट्रिम गर्दाखेरि हामी के गर्छौँ भने यहाँ हेर्नु त युजर नेम भनेको आइएम लगिङ युजर पासवर्ड भनेको टेस्ट पासवर्ड भनेर मैले टाइप गरेको डिस्प्ले भयो
भयो सर होइन अब यस्तो तपाईहरुले यदि सेक्युरमा चाहिँ गर्न यसमा वायरशार्कमा मिल्दैन अरु कुनै कमर्सियली एपहरु युज गर्नुभयो भने चाहिँ नेटवर्क एनालाइजर त्यसमा चाहिँ जम्मै गर् जम्मै प्रोटोकल्सहरु अवेलेबल हुन्छ हो यसरी चाहिँ हामीले के गर्न सकियो अर्काको वाइफाई मा कनेक्ट भएको पनि यसले हामीले हेर्न मिल्यो सबै सबै अ एउटा तपाई त्यो राउटर सित कनेक्ट गरिसकेपछि हजुर तपाईले जम्मै इन्टरप्रेट गर्न सक्नुहुन्छ त्यो राउटर बाट जति पनि ट्राफिकहरु गएको छ जुनसुकै युजर कोस त्यसको लागि चाहिँ अब तपाईले आईपी एड्रेसहरु पत्ता लगाउनु पर्छ त्यो सिस्टमको आईपी एड्रेस के छ हैन अनि खोज्दै जानु पर्छ बुन्दुन जस्तै भएर त नेटवर्क एनालाइजर भनेको छ बुन्नु भा आईपी हरु सोर्स लगाउनु अनि त्यसबाट के गर्न खोज्दै छ तिनीहरुले तपाईको राउटर बाट जति पास भएको छ डेटाहरु जम्मै डेटाहरु देखाइदिन्छ तर कनेक्ट चाहिँ हुनु पर्छ बुन्नु भा यो एउटा बेसिक मैले डेमो देखाइदिएको कसरी उयो गर्न सक्छ भनेर तपाईहरु मार्केटमा युज नगर्नु होला हैन यो रेकर्डेड छ अब यसको अब म ल्याब के गर्न चाहन्छु भने टीसीपी अहिले पनि हेर्नु भयो होला टीसीपी कसरी हामीले एनालाइज गर्न सक्यौ टीसीपी स्ट्रीम म एउटा सानो डेमो देखाउन चाहन्छु मैले लेयरहरु भनि सके यतापटिको हैन यो माथिको हाम्रो फिजिकल लेयरहरु हुन्छ सेकेन्ड लेयर भनेको तपाईको इथरनेट लेयर हुन्छ जहाँ चाहिँ सोर्स र डेस्टिनेशन हैन त मेरो राउटरको नाम देखाइदिएको छ नोकिया 7 तपाईको कुन छ टीपी लिंक छ भने टीपी लिंक कुन छ हैन त्यही देखाइदिन्छ इन्क्लुडिङ म्याक एड्रेस पनि देखाइदिन्छ अनि सोर्स आफ्नो सिस्टमबाट गएको हुन्छ अनि अर्को हाम्रो इन्टरनेट प्रोटोकल भर्जन हुन्छ यसमा जम्मै हेडर्सहरु हैन IPv4 को हेडर्सहरु तपाईलाई थाहा होला हैन आईपीवी हेडर IPv4 को फाइल फर्मेट के थियो त भर्जन हेडर फाइल हैन टोटल लेंथ फील्ड आइडेन्टिफिकेसन फ्ल्याग हैन अफसेट यो जम्मै हाम्रो त्यो IPv4 प्रोटोकल फलो गरेको हुन्छ अर्को ट्रान्समिसन कन्ट्रोल प्रोटोकल मा चाहिँ हामीले जम्मै अलमोस्ट सोर्स डेस्टिनेशन बाट कति बाइट्सहरु गइराखेछ एक्नोलेजमेन्ट कति रिसिभ गरिरहेछ सिक्वेन्स नम्बर कति छ तिनीहरु गइरहे अहिले त हामीले एचटीटीपी यहाँ टाइप गरेको छ नर्मलमा चाहिँ त्यो हुन्छ अब हामी एउटा डेमो अझै म देखाउन चाहँदै छु के गर्ने भने यसलाई मैले क्लोज गरे यहाँ एउटा सानो वेबसाइट गरे मैले खोले जस्तै ह्यान्डसेक कसरी हुँदा रहेछ भनेर त्यो कुरा यहाँ हेर जस्तै मैले 112.net यो चाहिँ एचटीटीपी को होइन है अब यो रन हुन्छ कि हुँदैन यो एक्सपायर भएको छ भने चाहिँ जस्तै lastpage.html सायद यही होला अब यो एउटा सानो डेमो सिम्पल एचटीएमएल फाइल छ हेर्नु त हामीले सानो एउटा एचटीएमएल फाइल छ एचटीएमएल छ टाइटल छ बॉडी छ अन सेन्टरमा हैन हेडरहरु छ हेडर अनि प्याराग्राफ सानो खालको एचटीएमएल फाइल हो अरु केही पनि हैन कम्प्लेक्स खालि तपाईहरुले मैले ह्यान्डसेक देखाउन खोज्दै छु कसरी हाम्रो नेटवर्कमा ट्राफिक जादाखेरि कसरी ह्यान्डसेक हुन सक्छ भनेर अहिले वायरशार्कमा क्लिक गर्नु अनि के गर्नु भने लोकल एरिया नेटवर्क क्लिक गर्नु यो क्लिक गरिसकेपछि तपाई के गर्नु भने यसलाई फेरि रिफ्रेश गर्नु होला यसलाई रिफ्रेश गरिसकेपछि अब यतातिर हामीले के एनालाइज गर्न खोजेको हैन मैले स्टप गर्दे तत्काल यसमा आयो के अनि अब यहाँ डेटाहरु भने
HTTP मा क्लिक गर् सर्च गर्नु फिल्टर अ एकेडेमिक यहाँ वेट गर्नु पर्छ त्यो आयो भने मात्रै हामीले गर्न सक्छौँ नभए यो एचटिटिपीएस चाहिँ होइन र त्यसको सेक्युर छ त सेक्युर छ इनसेक्युर छ त त्यो साइट सेक्युर अनसेक्युर भएको मात्र लिन्छ त्यसो अर्को एक्जाम्पल लिनु पर्यो ल त्यही अघि के थियो जिरो भएको होला त्यसमा देखाउँछ कि देखाउँदैन ट्र्याकै यो चाहिँ रहेछ एचटिटिपीको ल यहाँ आयो भने त भइगयो यसलाई यो आएन भने तपाईँले के गर्नुपर्छ भने त्यो क्रोम फेरि खोलेर होइन फेरि क्लिक गरेर अनि ओपन गर्नुपर्छ नभए आउँदैन एकचोटि ट्राई गरौँ यो एडमिन होला सायद जिरो एपिआई आयो हो यो एडमिन भन्ने पेज छ होइन हाम्रो यसलाई राइट क्लिक गर्नु राइट क्लिक गर्दाखेरि त्यही फलो स्ट्रिम गर्थ्यौँ हामीले फलो गर्नु अनि यसमा चाहिँ हामीले टिसिपी स्ट्रिम यसमा चाहिँ यो के हो भने तपाईँहरूलाई यो एनालाइज गर्दाखेरि रातो भनेको चाहिँ हाम्रो सेन्ड भएको रातो कलर भनेको हामीले सेन्ड गरेको डेटाहरू हो ब्लु कलर भनेको चाहिँ हामीले रिसिभ गरेको डेटाहरू हो त्यहाँ फाइल के छ भनेर पुरै सोर्स कोडमा राम्ररी देखाइदिन्थ्यो त्यो लास्ट पेजको पनि जुन सोर्स कोड हुन्थ्यो त्यो पनि यहाँ देखाइदिन्थ्यो अब अहिले त्यहाँ एम्बेडेड के छ भनेर भ्यू सोर्समा जम्मै देखा यो चाहिँ एनालाइसिस हो अब यो हामीले रिसिभ चाहिँ के गर्यौँ भने यो ब्लु कलरको जति छ सर्भरबाट हामीले रिसिभ गरेको खास गरी यहाँ तपाईँले खोज्नुभयो भने भेट्नुहुन्न यो चाहिँ हाम्रो यसरी एनालाइसिस गर्नुपर्ने हुन्छ यति मात्रै कुरा हो यसको है बुझ्नुभयो रेड कलर भनेको चाहिँ सेन्ड गरेको हामीले ब्लु कलर भनेको चाहिँ रिसिभ गरेको यो चाहिँ त्यो वर्डमा लेख्नु पर्यो त्यहाँ तपाईँहरू स्टेप बाई स्टेप लेख्नु होला अब यहाँ के आएको त सर्भरबाट भनेपछि यो एडमिन होइन यहाँ के हालेको छ यो जम्मै हामीले सर्भरबाट रिसिभ चाहिँ गरेको अब एउटा एनालाइसिस के छ भने तपाईँले यहाँ अझै एउटा म गर्छु रिपोर्ट चाहिँ कसरी हेर्ने हो त अब टिसिपीको यसमा फेरि मैले रिस्टार्ट गरेँ एउटा पठाउँ यसमा हुन्छ कि हुँदैन टेस्ट माइ एनालाइसिस गरेको हामीले ब्लु कलर भनेको आयो अर्को हामीले के गर्न खोज्दैछौँ भने यो वेबसाइटको हामीले एनालाइसिस गरौँ कसरी हामीले रिकभरिङ गर्ने कन्जक्सन एभोइडेन्स फास्ट रिकभरी टाइम आउट होइन कन्जक्सन एभोइडेन्स सिए भन्ने हुन्छ नि त्यो कन्सेप्ट चाहिँ हामीले यहाँबाट हेर्न सक्छौँ जस्तै मैले रिस्टार्ट गरेँ रिस्टार्ट गर्दाखेरि यसलाई फेरि रिफ्रेस गर्नु होला है अब यहाँ टेस्ट एउटा गर्न खोज्दैछु अपलोड स्पिड कति रहेछ मेरो चेक गरौँ यो एसए अब यो आयो भने होइन यो पनि सेक्युर छ कि एसजी डट टेस्ट माई डट नेट अब यो हामीले रिफ्रेस गर्दाखेरि एउटा कुनै रिजल्टहरू आउँदैछ है रिजल्ट यो रेन्डम रिजल्टहरू आएको छ जस्तै 20 एमबिपिएसमा मेरो चल्दैछ स्पिड अब यहाँ एकचोटि स्पिड गरौँ अब टिसिपीमा हामीले यो यही वेबसाइटको होइन टेस्ट माई डट नेटको चाहिँ हेर्नुपर्ने हुन्छ हामीले प्याकेट
यदि आयो भने आयो आएन भने हामीले उयो कुनै एउटा एनालाइज गर्दा हुन्छ एकचोटि फाइन्ड गरौँ आखिर स्टप चाहिँ गर्नुपर्छ स्टप गर्नु होला जस्तै कुनै एउटा टिसिपीको लिँदा हुन्छ जस्तै टिसिपीको प्याकेट सेन्ड भएको यो होला कि यो कुनै अर्कैबाट आएको छ जस्तै यसलाई एनालाइसिस गर्नु पर्यो भने तपाईँले यो स्ट्याटिक भन्नेमा जानु होला होइन अनि यहाँ टिसिपी स्ट्रिम ग्राफ भन्ने हुन्छ यहाँ आएको रहेछ टिसिपी एक्ट यो आफै एक्टिभेट हुन्छ एक्टिभेट भएकोले मात्र गर्न सकिन्छ टिसिपी ग्राफमा यहाँ क्लिक गर्नुभयो भने यो हाम्रो यो ग्राफ एउटा जेनेरेट भएको हुन्छ अब यो जेनेरेट भएको चाहिँ के हो त भनेपछि तपाईँहरूले अब जुन यो ग्राफ छ होइन यतामा यतापट्टिको साइड लेफ्टतिरको जुन छ यिनीहरूलाई चाहिँ हामी के भन्छौँ भने कोलिजन एभिडेन्स भन्छ यस्तोलाई कोलिजन एभिडेन्स र यो जुन कन्सिस्टेन्ट भइरहेछ यो चाहिँ हाम्रो फास्ट रिकभरी र जुम गरेर हेर्दा हुन्छ तपाईँले जुममा क्लिक गर्नु यो चाहिँ अब यो जुन पोइन्टहरू छ होइन यो चाहिँ फास्ट रिकभरी भन्छ यसलाई र यो जुन माथितिर गइरहेछ टाइम आउट हुन सक्छ है यहाँ कतिमा छ टाइम आउट त्यो टाइम आउटमा चाहिँ हाम्रो रिपोर्ट्सहरू भएको हुन्छ जस्तै मैले यहाँ अझै पनि छ रिकभरी हुँदै हुँदै कन्सिस्टेन्ट फेरि टाइम आउट भयो फेरि पिङ गरौँ होइन यिनीहरू जम्मै हाम्रो कोलिजन एभिडेन्स भन्छ अब ट्राफिक एनालाइसिस गर्दाखेरि तपाईँले यहाँ वर्डमा चाहिँ लेख्दाखेरि के गर्नु पर्यो भने यता कोलिजन एभिडेन्स अनि जुन पोइन्टमा छ होइन यो माथितिर गइरहेछ त्यसलाई रिकभरी फास्ट रिकभरी अनि जुन यस्तो मुनितिर गइरहेछ त्यसलाई हामी रिट्रान्समिसन भन्छौँ यस्तोलाई रिट्रान्समिसन अनि स्टार्ट स्लो चाहिँ कतिखेर हुन्छ भनेपछि तपाईँले रिसेट गर्नु यो चाहिँ सानोतिर जुन भइरहेछ यो चाहिँ हाम्रो स्लो स्टार्ट भन्छ यसलाई कतिवटा स्टेटहरू हुन्छ टिसिपी स्ट्रिममा थाहा छ टिसिपी स्ट्रिममा हेलो हेलो तिनवटा होला सर तिनवटा कि चारवटा तिनवटा हुन्छ के हुन्छ थाहा छ त्यही रेडी भयो एउटा रिट्रान्समिसन अनि त्यहाँदेखि स्लो स्टार्ट अनि अर्को फास्ट रिकभरी कि कोलिजन एभिडेन्स भन्ने हुन्छ हो यो चाहिँ हाम्रो ग्राफमा रिप्रेजेन्ट मात्रै गरेको जस तपाईँले रिपोर्ट बनाउँदाखेरि यसलाई स्न्यापसट लिएर हालिदिँदा हुन्छ बुझ्नुभयो अनि तिनवटा स्टेट त्यहाँ तिनवटा स्टेट तपाईँले टिसिपीमा यहाँ गुगलमा पनि सर्च गर्नु
ल म यो पठाइदिन्छु कुनै बेला हैन त्यो स्टेटहरु के छ भने तीनवटा हुनु पर्यो यहाँ कहाँ गयो वर्डै मैले पोर्ट छ भलेमेल छ Oh, you too. Amelia TCP conjunction control. Cosser conjunction bakoto, tayer nota. You amro k bakoto, suruma constant bakoto. On your etapatico collision evidence bakoto, and amelia avoid gordegosu. Zero the key olicoti, I know. Etapatico side collage amelia avoid gordegosu. On a k goro money. On a peri amro transmission te boy. There would a heritage k goro money. Fast recovery gordegor. अनि हाम्रो डेटाहरु सेन्ड गर्दै गयो अनि डेटाहरु सेन्ड हुँदाखेरि चाहिँ हाम्रो हैन रिट्रान्समिसन भएको खासगरी यसलाई चाहिँ भन्छ रिट्रान्समिसन अनि फेरि स्लो स्टार्ट चाहिँ फेरि उले के गर्यो भने स्टार्ट र्यान्डमली माथितिर जाने भयो त्यही भएर हामी के भन्छ भने त्यसलाई स्लो स्टार्ट भन्छौ कोलिजन विन्डोजहरुमा अनि त्यस्तै गरेर हाम्रो फास्ट रिट्रान्समिसन पनि भएको हुन्छ यो दुईटा स्टेट यहाँ हुन्छ कोलिजन विन्डो तीनवटा स्टेट्सहरु अकर हुन्छ म यहाँ तपाईलाई त्यो रिपोर्ट पनि देखाइदिन्छु यहाँ मसित छ कि छैन ए अँ यहाँ रहेछ यो डायग्राम चाहिँ हाम्रो के रिप्रेजेन्ट भएको मेरो स्क्रिन हेर्दै हुनुहुन्छ हेलो यस सर हो यो जुन हाम्रो कर्व भएको छ हैन त्यो जम्मै पोर्सनलाई चाहिँ स्लो स्टार्ट भएर भएको हुन्छ अनि यतातिर चाहिँ कोलिजन एभिडेन्स भएको हुन्छ अनि हामीले डुप्लिकेट प्याकेटहरु हैन एक्नोलेजमेन्ट कुनै डुप्लिकेट प्याकेट्सहरु भेटियो भने ठ्याक्क तपाईलाई कोलिजन अकर हुन थालिहाल्छ त्यहाँ चाहिँ इन्क्रीजमेन्ट हुँदाखेरि अनि के गर्छ भने छोड्दिन्छ त्यसले अनि कन्स्टेन्टमा आइसक्छ फेरि स्लो स्टार्ट हुन्छ अनि के गर्छ भने फेरि रिकभरी उले खोज्न थाल्छ फेरि खोज्दाखेरि फेरि भेटियो डुप्लिकेट एक्नोलेजमेन्ट भेटेको हुन्छ अनि के गर्यो भने फेरि स्लो स्टार्टतिर चाहिँ लाग्न थाल्छ फेजेस मुनितिर आउन थाल्छ अनि फेरि फास्ट रिकभरी गर्नको लागि उले सेन्ड गरेको हुन्छ र यो जति टाइम लिएको हुन्छ हाम्रो स्लो स्टार्टदेखि लिएर अर्को पोर्छ अर्को कर नभेट्ने जेलसम्म यो चाहिँ हाम्रो फास्ट रिकभरी अथवा कोलिजन एभिडेन्स भएको यसलाई हटाउनु पर्यो नि त यो त चाहिँदैन हामीलाई यो प्याकेट अनि त्यही भएर के गर्छ भने यो हटाइदिन्छ अनि फेरि उसले के गर्छ भने कोलिजन एभिडेन्स भनेर माथि इन्क्रिजमेन्ट गर्दै डेटाहरू त्यसरी फलो हुँदै जान्छ बुझ्नुभयो यस सर जो चाहिँ एनालाइसिस गर्न बुझ्नुभयो नि कसरी एनालाइसिस गर्छ स्ट्याटिकमा जाने अनि यहाँ टिसिपी स्ट्रिम ग्राफमा जाने अनि टाइम सिक्वेन्स र एउटा कुरा याद गर्नु होला तपाईँले कुनै पनि वेबसाइटहरूलाई एनालाइसिस गर्दाखेरि टिसिपीमा यो चाहिँ एक्टिभेट नहुन सक्छ त्यस्तै खालको वेबसाइटहरू मात्रै चुज गर्नु अथवा तपाईँले के गर्नुपर्छ यस्तो यहाँ हेर्नु कि आफ्नो कम्प्युटरबाट चाहिँ अरू कुनै ऊ त्यसमा जाँदैछ भने टिसिपीमा हाई एक्नोलेजमेन्टहरू यस्तो सिक्वेन्स नम्बरहरू धेरै छ भने मात्र त्यस्तोलाई एनालाइसिस गर्नु नभए अरूलाई गर्नुभयो भने कहिलेकाहीँ नभेट्न सक्नुहुन्छ है बुझ्नुभयो अब यहाँ दुइटै सेन्ड पनि भएको छ रिसिभ पनि भएको छ त्यही भएर मैले चुज गरेको जस्तै 182.161.72.3 उसले के गरेको छ त्यहाँबाट मलाई पठाइदिएको छ मेरो डेस्टिनेसन एड्रेसमा फेरि मेरो डेस्टिने मेरो सोर्सबाट फेरि डेस्टिनेसनमा गएको छ त्यही भएर मैले यो प्याकेट यस्तो प्याकेटलाई चाहिँ मैले सेलेक्ट गरेको तपाईँले प्याकेट सेलेक्ट गर्दाखेरि याद गर्नु होला त्यहाँ क्लिक गर्दाखेरि यो टिसिपी स्ट्रिम ग्राफ एक्टिभेट भएन भने अरू अरू प्याकेटहरू ट्राई गर्नु होला यति नै हो हाम्रो वायर सार्क केही सोध्नु छ म यो पठाइदिन्छु